विधानमाथि सहमति पहलमा कङ्ग्रेस तहमा छलफल जारी कोठे कुराकानीले महासमिति बैठक नै प्रभावित संसदकर्ता समितिले मेलम्ची खानेपानी आयोजनाबारे सम्बन्धित मन्त्री सचिव र आयोजना प्रमुखसँग छलफल गर्दै जानकार बन्छन् आयोजनाको बाँकी काम स्वदेशी ठेकेदारलाई दिनुपर्छ आइएस विरुद्ध सिरियामा जारी कारवाही सफल भएको निष्कर्षसहित सेना फिर्ता गर्ने अमेरिकाको निर्णय र एभरेस्ट लिग क्रिकेट इपिएलको दोस्रो क्वालिफायरमा भैरवा विरुद्ध काठमाडौँको सम्हालिएको ब्याटिङ विजेताले उपाधिका लागि ललितपुरसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म विस्तारमा विधानमाथि सहमतिको प्रयासमा नेपाली कंग्रेसको शीर्ष तहमा छलफल जारी छ आठ सदस्यीय पदाधिकारी राख्न शीर्ष नेताहरू बीच भएको सहमति बाह्र घण्टामा नै भंग भएपछि नयाँ सिराबाट सहमतिको प्रयास सुरु भएको हो पदाधिकारीलाई नै समावेशी बनाउनु पर्ने संस्थापन पक्षका केही नेताको मागका कारण बारम्बार बसेको केन्द्रीय समिति बैठक हिजो निष्कर्षमा पुग्न सकेन ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा नौ बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठक रोकेर शीर्ष नेताहरू पूर्ववत समझदारीमा सहमतिको पहल गरिरहेका छन् जसका कारण छ दिनदेखि राजधानीमा जारी महासमितिको आजको बैठक पनि प्रभावित भएको छ सभापति र कोषाध्यक्ष एक एकजना तथा उपसभापति महामन्त्री सहमहामन्त्री दुई दुईजना राख्ने सहमतिमा सभापति शेरबहादुर देउबा निकट मानिने मानबहादुर विश्वकर्मा फर्मुल्लाह मन्सुर वीरबहादुर बलायर एनपी साउद महेन्द्र यादव लगायत नेताले समावेशीको विषय उठाएपछि बाह्र घण्टा नबित्दै सहमति उल्टिएको थियो आज छैटौ तहको छैठौँ दिनको महासमिति बैठकमा समेत विधान मस्यौदा प्रस्तुत नहुने भएपछि सदस्यहरू भने आक्रोशित छन् उनीहरूले सहमति जुटाउन नसक्ने शीर्ष नेतृत्वप्रति आक्रोश पुग्दै विधानमाथिको छलफल र सहमतिको प्रयास महासमिति बैठकमा नै गर्न माग गरेका छन् सिंहदरबार नजिकको पार्टी प्यालेसमा हिजोसम्मका लागि मात्र भाडामा लिइएकाले आजबाट महासमिति बैठक समेत पार्टी कार्यालयमै सञ्चालन हुनेछ महासमितिमा राजनैतिक सांगठनिक लेखा र आर्थिक परीक्षण प्रतिवेदनमा सदस्यहरूले धारणा राख्नेछन् नेपाल कम्युनिष्ट पार्टी नेकपाको लामो समयपछि बसेको स्थायी समिति बैठकमा नेताहरूले सरकार र पार्टी नेतृत्वको कार्यशैलीप्रति तीव्र असन्तुष्टि पोखेका छन् अध्यक्ष अध्यक्षद्वैले पेश गरेको राजनैतिक प्रतिवेदनमाथिको पहिलो र दोस्रो दिनको छलफलमा नेतृत्वको कार्यशैलीमा प्रश्न उठेको थियो हिजोको बैठकमा भने नेताहरूले एसिया पेसिफिक समिटमा सरकारको सहभागितालाई लिएर आलोचना गरेका छन् आजको बैठकमा बोल्ने नेताहरूले पनि सोही लयलाई पछ्याएको नेता योगेश भट्टराईले जानकारी दिनुभयो आजको बैठकमा किरण गुरुङ पेसल कतिवटा अमृत बोहरा पम्पा भूषाल लीलामणि पोखरेल चक्रपाणी खर्णाल मातृका यादव विष्णु रिमालले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो गत शनिबारको बैठकमा पेश भएको अध्यक्ष अध्यक्षद्वैको राजनैतिक प्रतिवेदनमाथि सोमबारबाट छलफल शुरू भएको हो पैंतालिस सदस्यीय स्थायी समितिमा आजसम्म जनाले धारणा राखिसकेका छन् नेताहरूको कार्य व्यस्ततालाई कारण देखाउँदै दे नेपाल स्थायी समिति बैठक बिहानी सत्रमा डाकेको हो प्रतिनिधि सभाको अर्थ समितिले मेलम्ची खानेपानी आयोजनाका विषयमा छलफल गर्न मन्त्री सचिव र आयोजना प्रमुखलाई बोलाएको छ सिंहदरबारमा दिउँसो एक बजे बस्ने बैठकमा खानेपानी मन्त्री बिना मगर सचिव गजेन्द्र ठाकुर र मेलम्ची खानेपानी आयोजनाका प्रमुख सूर्यराज कणेलालाई बोलाएको समिति सचिव सुरेन्द्र अरियाले जानकारी दिनुभयो सरकारवाला पक्षसँग अहिलेसम्म लिएको पेसकी हालसम्म भएको खर्च धरौटी लगायत जनाएको छ विकासै परियोजना विकास, परियो विकास समितिको क्षेत्राधिकार भित्र पर्ने भए पनि आर्थिक क्षेत्रसँग सम्बन्धित विषय मात्र अर्थ समितिले हेर्न लागेको अर्यालले जानकारी दिनुभयो बजेट सकिएको भन्दै ठेकेदारले हात झिकेपछि समितिले सो आयोजनासँग सम्बन्धित आर्थिक विषयका बारेमा जानकारी लिन लागेको हो यसअघि हिजो आयोजनासँग सम्बन्धित विज्ञले विदेशी ठेकेदारले आयोजना निर्माणको काम रोके मन्त्री परिषदबाट निर्णय गराएर अनुभवी स्वदेशी ठेकेदार कम्पनीलाई निर्माणको जिम्मा दिनुपर्ने बताएका थिए त्यसअघि नै मेलम्चीको पानी काठमाडौँवासीका धारामा आउने म्याद पटक पटक तोकेर पनि गुज्रदै गएकोमा अहिले भने ठेकेदार कम्पनीले हात झिकेपछि थप अन्युल बढेको हो रूपन्देहीको तिलोतमा नगरपालिकाले जनप्रतिनिधि र कर्मचारीबाट कर सङ्कलन अभियान सुरु गरेको छ पुस एक गतेदेखि राजस्व परिचालन अभियान सुरु गरेको नगरपालिकाले आर्थिक मृतभेयता र पारदर्शिताका लागि भन्दै सबैभन्दा पहिले जनप्रतिनिधि र कर्मचारीबाट कर सङ्कलन अभियान सुरु गरेको हो नगरपालिकाले कर सहभागिता अवधिको पहिलो चरण अन्तर्गत कर्मचारी तथा शिक्षक जनप्रतिनिधिलाई पुस पन्ध्र गतेसम्म कर चुक्ता गर्न निर्देशन गरेको छ कडाइका लागि जनप्रतिनिधि कर्मचारी र सरकारी विद्यालयका शिक्षकले आय कर दाखिला नगरेसम्म तलब भत्ता बुझ्न नपाउने नियम बनेको छ नगर प्रमुख वासुदेव घिमिरेले करदातालाई समयमै कर तिर्ने समय बाणीको विकास गराउन तथा तोकिएको राजस्व उठाउन कर्मचारी र जनप्रतिनिधिबाट कडाई थालेको बताउनु भयो नगरपालिकाबाट अनुदान लिने सङ्घ संस्थाले पनि आय कर तिरेर मात्र अनुदान पाउने व्यवस्था गरिएको उहाँले बताउनु भयो दोस्रो चरणमा विभिन्न सङ्घ संस्थाका नेतृत्वकर्ता ठुला व्यावसायिक प्रतिष्ठान उद्योगिक व्यवसायीबाट कर असुली गरिनेछ त्यसपछि मात्रै सर्वसाधारणलाई ताकेता गर्ने नगरपालिकाको योजना छ समयमै कर तथा राजस्व सङ्कलन नहुँदा बजेट व्यवस्थापनमा आउने समस्याले विकास निर्माणका काम समयमै सम्पन्न हुन नसक्ने देखिएपछि तिलोतम्मा नगरपालिकाले राजस्व परिचालनलाई अभियानको रूपमा अघि बढाएको हो चालु आर्थिक वर्षमा चालिस करोड रुपियाँ आन्तरिक राजस्व सङ्कलन हुने नगरपालिकाले प्रक्षेपण गरेको छ टिपरको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि आक्रोशित स्थानीयले नेपालगञ्ज गुलरिया सड़क अवरोध पारेका छन् बडैयाताल गाउँपालिका आठ कण्ठपुरमा भे एक क नौ आठ आठ नम्बरको टिपरको ठक्करबाट छप्पन्न वर्षीय मोतीलाल चौधरीको मृत्यु भएपछि दोषीलाई कारवाही र पीड़ित परिवारलाई राहतको माग गर्दै स्थानीयले प्रदर्शन गरेका हुन् स्थिति असहज बनेपछि सदरमुकाम गुलरियाबाट थप सुरक्षाकर्मी बोलाइएको प्रहरी उपरीक्षक सुरेन्द्र मैनालीले जानकारी दिनुभयो प्रहरीले टिपर र चालक गेरुवा गाउँपालिका तीनका अठाइस वर्षीय सुनिल कुमार चौधरीलाई छ नवलपरासीमा यात्रुबाक बस पल्चिँदा एकजनाको मृत्यु भएको छ अनि बिसजना घाइते भएका छन् झापाको काकड भिट्टाबाट बुटवल जाँदै गरेको नाचार ख सात शून्य चा, चार छ चा, नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत का कावस्वती नगरपालिकाको डन्डामा बिहान आठ बजीतिर पल्टिएको थियो बसले च्यापेर भारतका गौरी

कदमचोकमा बस्दै आएकी ज्योति देवी आगो ताप्ने क्रममा जलेर घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक दिपेन्द्र साईले बताउनु भयो मध्यराती आगो ताप्ने क्रममा शरीरमा आगो सल्किएपछि घाइते भएकी उनको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ साथीमुनिको भाग जलेर गम्भीर बनेकी उनको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ पुस सुरु भएसँगै धनुषाका अधिकांश स्थानमा सुरु शीतलहरले जनजीवन कष्टकर बनेको छ बुटवलमा लुम्बिनी एक्सपो दुई हजार पचहत्तर तथा अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने नाराका साथ रूपन्देही व्यापार सङ्घको आयोजनामा मेला हुन लागेको हो रामनगर स्थित बुटवल मण्डपमा हुने मेलाको प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरीले उद्घाटन गर्नुभएको छ सा। मेलामा साना तथा घरेलु उत्पादन कृषि पर्यटन सूचना तथा सञ्चार शैक्षिक सेवा मूलक वैकल्पिक वैदेशिक उत्पादनका छ सय स्टल सहभागी हुने सङ्घका अध्यक्ष पद्मप्रसाद श्रेष्ठले जानकारी दिनुभयो धनकुटाको प्रमुख पर्यटकीय स्थल साँगुरीगढी गाउँपालिका स्थित भेडेटारमा अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सातौँ खाना महोत्सव आयोजना हुने भएको छ होटल एसोसिएसन भेडेटारको आयोजनामा पुज सोह्रदेखि तीन दिवसीय महोत्सवको तयारी पूरा भएको आयोजक संस्था होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रा रुमदाली राईले बताउनु भए महोत्सवमा स्थानीय मौलिक परिकार लिम्बु मगर याखा राई लगायत जातिको मौलिक सांस्कृतिक झाँकी हस्तकलाका सामग्री लगायत समावेश हुने आयोजकले जनाएको छ आर्थिक तथा सामाजिक उत्थानका लागि पर्यटन होटल व्यापार व्यवसाय होमस्टे कृषि तथा सांस्कृतिक क्षेत्रको प्रवर्धनका लागि फेस्टिभल आयोजना गर्न लागि आयोजकले जनाएको छ महोत्सवमा सहभागी हुन स्वदेशका विभिन्न स्थान तथा छिमेकी मुलुक भारतबाट समेत पर्यटक आउने एसोसिएसनका निवर्तमान अध्यक्ष लीलाराज लावतीले जानकारी दिनुभयो महोत्सवमा आउने आगन्तुकलाई प्याराग्लाइडिङ माउन्टेन बाइक र टुर प्याकेजको पनि व्यवस्था गरिएको छ कान्तिपुर डायरीमा पालो पेन्टागनले युद्धपछिको संक्रमणकालीन अवस्थाका लागि नयाँ कार्यक्रम लागू गरिने जनाएको छ यद्यपि कार्यक्रमको ढाँचा नखुलाइएको बीबिसीले उल्लेख गरेको छ दुई हजार अमेरिकी सैन्य दलको सहयोगमा उत्तर पूर्वीय सिरिया आइएस मुक्त पारिए पनि केही पकेट क्षेत्रमा आइएसको कब्जा कायमै छ संक्रमणकालीन कार्यक्रममा लागू गर्दै आइएसलाई थप कमजोर बनाउने अमेरिकी रणनीति हुन सक्ने रक्षा विज्ञको अनुमान छ यद्यपि अमेरिकी सेनाको फिर्तीले रुस र इरानको सिरियामाथिको प्रभाव बढ्ने आशंका गरिएको छ बेलायती युरोपियन युनियनसँग बिना सम्झौता बाहिरिन सक्ने अवस्थाका लागि युरोपियन कमिसनले तयारी शुरू गरेको छ बेलायतसँग आइपर्ने आर्थिक सामाजिक कानुनी सङ्कटको समाधानको उपाय नरहे पनि तयार अवस्थाका लागि योजना बनाउन खटिएको युरोपियन कमिसनले उल्लेख गरेको छ ब्रेक्जिट सम्झौताको मस्यौदा संसदमा पेश गर्ने बेलायती प्रधानमन्त्री टेरेसा मेको पहिलो प्रयास विफल भएपछि दुवै पक्षले बिना सम्झौताको सम्बन्ध विच्छेदको अवस्थाका लागि तयारी गरिरहेका छन् मुख्य आर्थिक र यातायात क्षेत्रमा ब्रेक्जिट हुने दिन उनातिस मार्चबाट नै समस्या सुरु हुनु सा। बेलायतसँग हुने हवाई उडान मालबाग सवारीको आवाज जावत बैंकिङ कारोबारमा समस्या आउने बुझाइ बुझाइयुको छ सम्झौता बिना बेलायत बाहिर इयु सदस्य सत्ताइस मुलुकमा बसोबास गरिरहेका बेलायती तथा बेलायतमा बस्ने अन्य मुलुकका नागरिकको दैनिकी पनि कठिन हुने अनुमान गरिएको छ अब खेल प्रसङ्ग तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको दोस्रो क्वालिफायरमा भएर ग्ल्याडिएटर्स ग्लाडिएटर्स विरुद्ध काठमाडौँ किङ्ग्स इलेभेनको ब्याटिङ धर्मराएको छ चोटका कारण लामो समय मैदान बाहिर रहेका सम्मे फिट भएपछि हौसिएको ब्याटिङ काठमाडौँको ब्याटिङ भने छैठौँ ओभरमा मुस्तफा आउट भएपछि धर्मराएको हो काठमाडौँको गिर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भैरवाले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको काठमाडौँ किङ्सले यो खबर तयार पार्दासम्म आठ ओभरमा तीन विकेट गुमाएर तीस रन बनाएको छ केभिन अफ रयन कुशल मल्लको बलमा गोल्डेन डक आउट भए क्याप्टन रोहन मुस्तफा छ र नरेश बुढायर दुई रनमा बोल्ड भए भैरवाका लागि कुशल मल्लले दुई र क्याप्टन शरद भेसावकहरूले एक विकेट लिएका छन् चितवनलाई चार विकेटले हराउँदै भैरवले दोस्रो क्वालिफायरमा काठमाडौं भेट पक्का गरेको हो काठमाडौंले भने पहिलो क्वालिफायरमा ललितपुर पेट्रियटसँग पराजित हुँदै दोस्रो क्वालिफायर खेलेको हो आजको खेलको विजेता टोलीले उपाधिका लागि ललितपुरसँग प्रतिस्पर्धा गर्नेछ ईपीएलको विजेताले 25 लाख तथा उपविजेताले 10 लाख रुपैयाँ हात पार्ने नेपाली महिला क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु भएको छ असन आईसीसी 2020 महिला विश्वकपको एशियाली चरण र थाईल्याण्डमा हुने स्न्याम प्रतियोगिताका लागि क्याम्प सुरु भएको हो क्याम्पमा पचासभन्दा बढी खेलाडीलाई बोलाइएको छ उनीहरूबाट प्रदर्शनका आधारमा राष्ट्रिय टोली तयार पार्ने प्रशिक्षक विनोद दासले जनाएका छन् दाससँगै राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक जगत मटा र पूर्व प्रशिक्षक राजु बस्नेतले बस्नेतको टोलीले राष्ट्रिय टोलीको छनौट गर्नेछ किर्तिपुर स्थित रिपी क्रिकेट मैदानमा छण्डै तिन साताको क्याम्पपछि प्रतियोगिता खेल्ने टोली बैङ्कक जानेछ आइसिसी ट्वेन्टी ट्वेन्टी महिला विश्वकपको एसियाली छनौट फेब्रुअरी अठारदेखि सत्ताइससम्म थाइल्यान्डमा हुनेछ एसियाली छनौटमा नेपालसँग गई चीन हङकङ कुवेत मलेसिया थाइल्याण्ड र युएले प्रतिस्पर्धा गर्नेछन् त्यसअघि नेपालले थाइल्याण्डमै आयोजना हुने स्म्यासमा प्रतिस्पर्धा गर्नेछ सो प्रतिस्पर्धा जनवरी बाह्रदेखि अठारसम्म हुनेछ सो प्रतिस्पर्धामा दस टोलीले प्रतिस्पर्धा गर्नेछन् सहभागी समूहलाई दुई समूहमा विभाजन गरी खेलाइने खेलमा नेपाल रहेको समूहका समूहमा नाइम्बिया इन्डोनेसिया कुवेत र तान्जेनिया रहेका छन् प्रतियोगिताको उद्घाटन खेलमा नेपालले जनवरी बाह्रमा तान्जेनियाको सामना गर्नेछ हाउस दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ अहिलेलाई साथी दिवा र म बासुविदा हुन्छौँ नमस्कार